हुन्छ सबैलाई अति नै प्रेमी जय मसीह प्रभुलाई धन्यवाद होस् सधैँ झैँ फेरि पनि आज तपाईँहरूको बीचमा यसरी प्रभुले मलाई ल्याउनु भएको छ र अब हामी धेरै लामो समय हेर्ने छैनौँ। थोरै समय परमेश्वरको वचनबाट हामी केही कुरो सिक्नेछौँ अथवा परमेश्वरको वचनबाट केही कुरो हामी हेर्नेछौँ। र आज चाहिँ विशेष गरिकन म तपाईँहरूको बीचमा एउटा यस्तो मान्छेलाई लिकन आइराखेको छु अथवा ल्याइराखेको छु जसको सम्बन्धमा परमेश्वरको वचन बाइबलमा धेरैभन्दा धेरै कम लेखिएको छ अनि जसको सम्बन्धमा परमेश्वरको वचन बाइबलमा विशेष गरिकन यद्यपि उनको सम्बन्धमा धेरैभन्दा धेरै कम्ती लेखिएका भए तापनि ऊ अति नै महत्त्वपूर्ण मान्छे रहेको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी देख्दछौँ। अनि ती मान्छे अथवा ती प्रभुका दास चाहिँ को हुन् भन्दा हुँदी अथवा उनीसँग तपाईँ र मेरो भेट चाहिँ कहाँ हुन्छ अथवा कता हुन्छ भन्दा हुँदी चाहिँ परमेश्वरको वचन बाइबल लुकाको किताब 2 अध्यायको 25 पदमा ती मान्छेसित अथवा ती प्रभुका दाससँग तपाईँ र मेरो भेट हुन सक्दछ। यसैले कृपया यस जग्गाबाट तपाईँहरू सबैले नै विशेष लुकाको किताब 2 अध्यायको 25 पदलाई पढ्ने अनि हामी पनि यस जग्गाबाट विशेष गरिकन हाम्रो भाइले 2 अध्यायको 25 पद लुकाको किताब पढ्नुहुनेछ। ल पढिदिनुहोस् भाइ। अनि हेर यरुशलेममा एकजना मानिस थिए जसको नाम सिमियोन थियो र आमीन राखिदिनुहोस्। हामी सहायताको लागि प्रार्थना गर्नेछौँ। अहिले भर्खरै तपाईँ र मैले यो लुकाको किताब 2 अध्यायको 25 पदलाई तपाईँ र मैले पढ्यौं अनि यस जग्गामा तपाईँ र मैले एउटा मान्छेको नामलाई तपाईँ र मैले पढ्यौं। ती मान्छेको नाम चाहिँ के रहेछन् भन्दा हुँदी चाहिँ सिमोन भनिकन यस जग्गामा लेखिएको कुरो तपाईँ र मैले देख्छौँ। त आज चाहिँ विशेष गरिकन हामी थोरै समय यो सिमोन भन्ने मान्छेको सम्बन्धमा र उनको आत्मिक जीवनको सम्बन्धमा तपाईँ र मैले थोरै समय केही परमेश्वरको महत्त्वपूर्ण वचनलाई आज हामी हेर्नेछौँ। सबैभन्दा पहिलो कुरो सानो छोटो आज उनको परिचय तपाईँ र म लिनेछौँ। दोस्रो चाहिँ उनी जबसम्म यस पृथ्वीमा बाँचे उनले चाहिँ कस्तो प्रकारको जीवन जिएका थिए यो कुरोलाई हामी थोरै समय अध्ययन आज हामी गर्नेछौँ। परमेश्वरको वचन बाइबल अनुसार चाहिँ यो सिमोन भन्ने मान्छे चाहिँ को थिए अथवा कहाँ रहन्थे रहेछ भन्दा हुँदी चाहिँ 2 अध्यायको 25 पद अनुसार चाहिँ यो सिमोन भन्ने मान्छे चाहिँ जेरुसलेममा चाहिँ उनी बस्थे भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको छ। कृपया पढ्नुहोस् भाइ। अनि हेर यरुशलेममा एकजना मानिस थिए जसको नाम सिमियोन थियो। यो जुन चाहिँ सिमियोन भन्ने जो आज परमेश्वरको दास हुनुहुन्छ उहाँ चाहिँ कहाँ बस्दै रहेछ भन्दा हुँदी चाहिँ जेरुसलेममा बस्ने भनिकन यस जग्गामा लेखिएको छ अथवा यरुसलेमलाई छोड्ने भनिकन यस जग्गामा बताइएको छैन। र आज परमेश्वरको वचन बाइबल अनुसार चाहिँ यो यरुसलेममा बस्ने एउटा वृद्ध मान्छे थिए भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको छ। र यो विशेष गरिकन सिमोन भन्ने परमेश्वरको दासको सम्बन्धमा चाहिँ बाइबलमा हामी कतै पनि चाहिँ आज उनी चाहिँ गरिब थिए कि धनी थिए यो कुरो लेखिएको कुरा हामी पाउँदैनौँ। आज उनी के कस्ता पद लिएर संसारमा जिराखेका थिए त्यो कुरो पनि यस जग्गामा लेखिएको छैन। आज उन चाहिँ कस्तो प्रकारले आज उनी बसेका थिए अब त्यो पनि कुरा लेखिएको छैन परमेश्वरको वचन बाइबलमा। यति नै छ उनी चाहिँ यरुसलेममा बस्थे भनिकन आज भनेको छ। ऊ धनी गरिबको कुरा गरेको छैन, सानो ठुलोको कुरा गरेको छैन, सानो जात ठुलो जातको कुरा यस जग्गामा केही पनि कुरा गरेको छैन। यरुसलेममा बस्थे भनिकन पहिला लेखिएको छ। र सबैभन्दा स्वादिलो सबैभन्दा मिठो यरुसलेममा बसेर चाहिँ उसले एउटा काम गरिराखेको छ भनिकन यस जग्गामा बताएको छ। कृपया भाइ फेरि 25 पदलाई पढिदिनुहोस् दया गरिकन। अनि हेर यरुसलेममा एकजना मानिस थिए जसको
जसको नाम सिमियोन थियो अनि ती मानिस धर्मी र भक्त थिए हजुर र इजरायलको सान्तवनाको बाटो हेरिरहन्थे। कस्तो दामी कुरा, सबैभन्दा मिठो, सबैभन्दा इम्पोर्टेन्ट, सबैभन्दा उच्च स्तरीय कुरो चाहिँ के रहेछ भन्दाखेरि चाहिँ उनीले चाहिँ प्रभु यीशु ख्रीष्टको पहिलो आगमनको बाटो उसले हेरिराखेका थिए भनेर आज बताउँदछ। अथवा यरुशलेमको सान्तवनाको बाटो आज उनले हेरिराखेका थिए भनिकन यस जग्गामा लेखिएको कुरा आज हामी देख्दछौँ। आज उनी के पथमा बसेर संसारमा बसेका थिए यो कुरो लेखिएको छैन, धनी गरिबको कुरा पनि लेखिएको छैन, उनको सम्बन्धमा थुप्रो कुराहरू केही पनि लेखिएको छैन। बस यरुशलेममा बसेर प्रभु यीशु ख्रीष्टको पहिलो आगमनको बाटोको प्रतीक्षा उसले गरिराखेका थियो। यरुशलेममा बसेर प्रभु यीशु ख्रीष्टको जन्मिने बाटोलाई अथवा प्रभु यीशु ख्रीष्टलाई पर्खेर बसिराखेका थिए भनिकन आज बताउँदछ। जसरी ती दिनमा यो सिमियोन भन्ने परमेश्वरको दासले अथवा यो वृद्ध बाबुले अथवा यो वृद्ध मान्छेले प्रभु यीशु ख्रीष्टको पहिलो आगमनको बाटोलाई आज उनले कुरेर बसिराखेका थिए, सोही प्रकारले आज तपाईँ र म पनि यही बाटोलाई कुरेर बसिराखेका छौँ। यो बाटोलाई तपाईँ र मैले प्रतीक्षा गरेर तपाईँ र मैले बसिराखेका छौँ। यसैले परमेश्वरको वचन बाइबलमा मिठो प्रकारले लेखिएको छ। तीतसको किताब 2 अध्यायको 13 पद बताउँदछ, तपाईँ र मैले पनि हाम्रा महिमापूर्ण आगमनको बाटो हेरेर जिउनु पर्छ भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा हामी पाउँदै रहेछौँ। कृपया पढ्नुस् भाइ। र त्यस धन्य आशाको र हाम्रा महान परमेश्वर र मुक्तिदाता यीशु ख्रीष्टको महिमापूर्ण आगमनको बाटो हेर्दै जिउनु पर्छ। सिमियोन भन्ने परमेश्वरको दासले पनि, सिमियोन भन्ने वृद्ध बाबुले पनि यरुशलेममा बसेर के गरिराखेको रहेछ भन्दाखेरि चाहिँ सम्पूर्ण प्रकारले महिमापूर्ण आगमन प्रभु यीशु ख्रीष्टको पहिलो आगमनको बाटो हेर्दै बसेको कुरा आज हामी देख्दछौँ। अब हामी महत्त्वपूर्ण कुराप्रति जान्छौँ। परमेश्वरको वचन बाइबलमा प्रेरितको किताब 1 अध्यायको 8, 9, 10 पदमा लेखिएको छ, तिमीहरूले यरुशलेमलाई कहिले पनि नछोड्नु, तिमीले यरुशलेमलाई कहिले नछोड्नु, तिमीले सम्पूर्ण प्रकारले यरुशलेमलाई पर्खेर बस्नु भनिकन परमेश्वरको वचन बाइबलमा स्पष्ट प्रकारले लेखिएको कुरा हामी परमेश्वरको वचन बाइबलमा आज हामी देख्दछौँ। र तपाईँ र मेरो जीवनमा पनि, तपाईँ र मैले पनि यरुशलेम रूपी परमेश्वरको घरमा बसिकन प्रभु यीशु ख्रीष्टको महिमापूर्ण बाटोलाई तपाईँ र मैले महिमापूर्ण आगमनको बाटोलाई पर्खेर बसेको परमेश्वरले चाहना गर्नुहुन्छ। त अब हामी के कुरा हामी हेर्छौँ भन्दाखेरि चाहिँ यो सिमियोन भन्ने वृद्ध मान्छेले चाहिँ यरुशलेममा बसेर चाहिँ कसरी प्रभु यीशु ख्रीष्टको पहिलो आगमनको बाटो चाहिँ उसले हेरेको रहेछ, कसरी चाहिँ उनले प्रभु यीशु ख्रीष्टको महिमापूर्ण आगमनको बाटोलाई उनले पर्खिएर बसेको रहेछ। परमेश्वरको वचन बाइबललाई मैले हेर्दै लाँदा हुँदी उनले चाहिँ विशेष गरिकन 7 प्रकारको जीवन राखिकन चाहिँ प्रभु यीशु ख्रीष्टको पहिलो आगमनको बाटोलाई चाहिँ उनले कुरेको रहेछ। र तपाईँ र मैले पनि प्रभु यीशु ख्रीष्टको दोस्रो आगमनको बाटोलाई तपाईँ र मैले कुरिराखेका छौँ। तपाईँ र मैले पनि दोस्रो प्रभु यीशु ख्रीष्टको आगमनको बाटोलाई तपाईँ र मैले हेरिराखेका छौँ। र जसरी यो सिमियोन भन्ने मानिसले 7 प्रकारको आफ्नो जीवनलाई राखेर त्यो प्रभु यीशु ख्रीष्टको आगमनको बाटोलाई उनले कुरिएर बसेका थिए, सोही प्रकारले तपाईँ र मैले पनि प्रभु यीशु ख्रीष्टको यस दोस्रो आगमनको बाटो उनले जस्तै 7 प्रकारको जीवनलाई लिएर, 7 प्रकारको जीवन राखेर चाहिँ तपाईँ र मैले प्रभु यीशु ख्रीष्टको यो महिमापूर्ण दोस्रो आगमनको बाटो पर्खिएको परमेश्वरले चाहना गर्नुहुन्छ। र हामी छोटकारीमा यो 7 प्रकारले आफ्नो जिन्दगी राखेर उनले प्रभु यीशु ख्रीष्टको पहिलो आगमनलाई कुरेको कुरोलाई हामी हेर्छौँ। र तपाईँ र म पनि प्रभु यीशु ख्रीष्टको आगमनमा अब उछाइनु हो भने, प्रभु यीशु ख्रीष्टको आगमनमा तपाईँ र म उछाइनु हो भने चाहिँ तपाईँ र मैले पनि यी प्रभुको दास सिमियोनले चाहिँ तपाईँ र मैले पनि 7 प्रकारको जीवनलाई लिएर तपाईँ र म प्रभु यीशु ख्रीष्टको महिमापूर्ण आगमनको बाटोलाई तपाईँ र मैले हेर्नु पर्दछ। र मात्रै तपाईँ र म यो सुन्दर महिमामा तपाईँ र म उठाइन सक्दछौँ। र अब हामी हेर्नेछौँ। सबैभन्दा पहिलो कुरो चाहिँ उसले कसरी प्रभु यीशु ख्रीष्टको त्यो पहिलो आगमनको बाटोलाई उसले पर्खेको रहेछ भन्दा हुँदी चाहिँ परमेश्वरको वचन बाइबल अनुसार चाहिँ लुकाको किताब 2 अध्यायको 26 पद अनुसार चाहिँ सम्पूर्ण प्रकारले आफ्नो हृदयभित्र प्रभु यीशु ख्रीष्ट अवश्य पनि
यस पृथ्वीमा जन्म लिनु हुन्छै हुन्छ। प्रभु यीशु ख्रीष्ट अवश्य पनि यस पृथ्वीमा उहाँ आउनु हुन्छै हुन्छ भन्ने सम्पूर्ण प्रकारले आफ्नो हृदयमा विश्वास बोकिकन प्रभु यीशु ख्रीष्टको त्यो पहिलो आगमनको बाटोलाई उनले पर्खिएको कुरा हामी देख्दछौँ। विश्वासले भरिएको जीवन बोकिकन आज उसले यो बाटोलाई पर्खिएको कुरा हामी देख्दछौँ। पढ्नुहोस् भाइ। अनि प्रभुको ख्रीष्टलाई देख्नुभन्दा अघि तिनले मृत्यु देख्नु पर्ने छैनन् भनी पवित्र आत्माद्वारा हजुर तिनलाई प्रकट भएको थियो। दामी कुरा थियो। हेर्नुहोस् त, मृत्यु जबसम्म प्रभु यीशु ख्रीष्टलाई म देख्दिन, यस एकदमै प्रभु यीशु ख्रीष्टको जन्म भएर यस पृथ्वीमा भइसक्दैन, मेरो आँखाले उनलाई देख्दैन, तबसम्म चाहिँ म मृत्यु हुँदिन भन्ने कुरो चाहिँ उसले अटुट विश्वास गरेको कुरा आज हामी देख्दछौँ। पवित्र आत्माले उनलाई अघिबाटै बताइराखे तापनि तर हृदयभित्र भने चाहिँ उसमा सम्पूर्ण प्रकारले विश्वास बोकेर प्रभु यीशु ख्रीष्टको पहिलो आगमनको बाटोलाई उनले पर्खेको कुरा आज हामी देख्दछौँ। तपाईँ र मेरो जिन्दगीमा पनि परमेश्वरले आज यही खोज्नुहुन्छ। तपाईँ र म पनि प्रभु यीशु ख्रीष्टको आगमनको बाटोलाई तपाईँ र मैले पर्खिराखेका छौँ। त तपाईँ र मेरो हृदयभित्र चाहिँ के विश्वास भन्ने कुरो छ। मलाई जहाँसम्म लाग्छ उसले आफ्नो जिन्दगीको बाटोमा, यो सिमियोनले आफ्नो जिन्दगीको यत्रो लामो बाटोमा उनी वृद्ध भइसकेका थिए, यस जग्गामा उनी ओल्ड भइसकेका थिए, उनी सम्पूर्ण प्रकारले आफ्नो बल घटिसकेको थियो, सम्पूर्ण प्रकारले ऊ कमजोरी भइसकेको थियो। यति लामो यात्रामा अवश्य पनि उसले दुःखको सामना गर्नु पर्यो, पीडाको सामना गर्नु पर्यो, निराशको सामना गर्नु पर्यो, रोग र बिमारको सामना गर्न पर्यो। तर पनि उसले आफ्नो जिन्दगीमा विश्वास भन्ने चाहिँ हराएन। तर पनि उसले आफ्नो यो जुन चाहिँ विश्वास भन्ने कुरो छ यसलाई चाहिँ पक्रेर राखेको कुरा आज हामी देख्दछौँ। हुनसक्छ हजुरहरू धेरै वृद्ध भइसक्नु भएको छ, अहिलेदेखि प्रभु यीशु ख्रीष्टको त्यो आगमनको बाटो तपाईँहरूले पर्खिरहनु भएको होइन। प्रभु आउनुहुन्छ, प्रभु आउनुहुन्छ, प्रभु आउनुहुन्छ, आजको दिनसम्म पनि प्रभु आउनु भएको छैन। कता कता हृदयभित्र शङ्का उब्जन थालिसक्यो, हुँदैन होला, आउँदैनन् होला। तर यो मान्छे तपाईँ र मेरो निम्ति उदाहरण छ, यो वृद्ध मान्छे तपाईँ र मेरो निम्ति एक्जाम्पल छ कि आज सम्पूर्ण प्रकारले जवान उमेरदेखि लिएर यो वृद्ध मान्छे बनिसक्यो, तर पनि उसले आफ्नो हृदयभित्र भने चाहिँ विश्वास भन्ने कुरो हराएको छैन। आफ्नो हृदयभित्र भने चाहिँ आज उसले शङ्कालाई उब्जन दिएको छैन। उसले सम्पूर्ण प्रकारले विश्वासले भरिएको जीवन राखेर प्रभु यीशु ख्रीष्टलाई पर्खिराखेको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी पाउँदछौँ। र प्रभुको वचन बाइबलमा बताउँदछ। आउनुहोस् भाइ दया गरिकन लुकाको किताब 18 अध्यायको 8 पदमा लेखिएको छ, त के यस पृथ्वीमा म आउँदाखेरि मान्छेमा विश्वास पाएला भनिकन प्रभुले एउटा प्रश्न गरेको कुरा हामी देख्दछौँ। पढ्नुहोस् भाइ। म तिमीहरूलाई भन्दछु छिट्टै उहाँले तिनीहरूलाई न्याय गरेर छुटाउनु हुनेछ। तरै पनि जब मानिसका पुत्र आउनेछ तब के उनले पृथ्वीमा विश्वास पाउला। यो ठुलो प्रश्न प्रभुले गरिरहनु भएको छ। यो सिमियोन भन्ने मान्छेले त आफ्नो जिन्दगीमा विश्वासलाई जोगाएर, विश्वासलाई पक्रिराखेर, शङ्कालाई आउनु नदिएर प्रभु यीशु ख्रीष्टको पहिलो आगमनको बाटोलाई पर्खिएर उनी आज पछिबाट गएर प्रभु यीशु ख्रीष्टलाई आफ्नो अङ्गालोमा उसले राखेको कुरा आज हामी देख्दछौँ। उसले आफ्नो काखमा राखेको कुरा आज हामी देख्दछौँ। र तपाईँ र मेरो निम्ति परमेश्वरले यो एउटा उदाहरण छोड्नु भएको छ र भनिरहनु भएको छ, तर के म आउँदाखेरि विश्वास पाइएला? र परमेश्वरको वचन बाइबलमा लेखिएको छ। दोस्रो तिमोथी 4 अध्यायको सायद 7 पदमा हुनुपर्छ कि प्रभुको दास पावलले बताउँदछ अन्तिम शब्द, मैले मेरो विश्वासलाई जोगाएर राखेको छु भन्छ। मैले मेरो विश्वासलाई जोगाएर राखेको छु भन्छ। कृपया पढ्नुहोस् भाइ। मैले असल लडाई लडन त लडेको छु, मैले मेरो दौड पूरा पनि गरिसकेको छु, मैले विश्वासको रखवाली गरेको छु। तपाईँ र मेरो जीवनमा पनि यो सिमियोन भन्ने मान्छेले चाहिँ तपाईँ र मैले पनि यस विश्वासलाई पक्रिराख्नुपर्छ। तपाईँ र मैले पनि यस विश्वासलाई तपाईँ र मैले एकदमै आज तपाईँ र मैले जोग्याउनु पर्छ र मात्रै तपाईँ र म परमेश्वरको आगमनमा तपाईँ र म उठाइने योग्यको मान्छे बन्न सक्छौँ। त अब प्रश्न आउँछ अब कसरी चाहिँ यो विश्वासलाई थामेर राख्नु, यो संसारमा कसरी चाहिँ यस विश्वासलाई पक्रेर राख्नु, कसरी चाहिँ यस विश्वासमा सम्पूर्ण प्रकारले बनिरहनु। परमेश्वरको वचन बाइबल अनुसार चाहिँ विशेष गरिकन 6वटा स्टेप दिएको रहेछ, 6वटा खुड्किलो दिएको रहेछ कि तपाईँ र मैले यो खुड्किलोलाई तपाईँ र मैले चढ्दाउँदै
अथवा यो स्टेपमा तपाईँ मैले अपनाउँदा हुँदै चाहिँ प्रभु यीशु ख्रीष्ट विशेष गरिकन प्रभु यो विश्वासलाई तपाईँ र मैले जोगाएर राख्न सक्छौँ। र हामी केही परमेश्वरको वचनलाई यो एउटा अध्ययन भएको खण्डमा केही प्रभुको वचनलाई म तपाईँहरू कहाँ पढाउने छु। सबैभन्दा पहिलो खुड्किलो अथवा सबैभन्दा पहिलो काम चाहिँ तपाईँ र म चाहिँ विश्वासमा दिनहुँ बढ्नु पर्छ भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको छ। दोस्रो कोरिन्थी 8 अध्यायको 7 पदमा हामी पाउँदछौँ। दोस्रो कोरिन्थी 8 अध्यायको 7 पदमा यो जुन चाहिँ विश्वासलाई तपाईँ र मैले पक्रिरहनका लागि, विश्वासलाई नहराउनका लागि चाहिँ यो विश्वासमा तपाईँ र म बढ्नु पर्छ। पहिलो कुरो पढ्नुहोस् भाइ। यसकारण जसरी तिमीहरू हरेक कुरामा विश्वासमा वचनमा ज्ञानमा सबै प्रकारका यत्नमा र हामी तर्फको हजुर आफ्नो प्रेममा प्रशस्त छौ उसरी नै यस अनुग्रहमा पनि तिमीहरू प्रशस्त हौ भन्ने कुरो चाहिँ त्यस जग्गामा प्रयोग गरिएको रहेछ। तर हामीले केही हिन्दी बाइबललाई पढ्दा हुँदी चाहिँ जुन प्रकारले आज तिमीहरू बढिराखेका छौ यो विश्वासमा पनि तिमीहरू बढ्नु पर्छन् भनिकन विशेष कुरा गरेको कुरा आज हामी देख्दछौँ। र हामी यही कुरो बुझ्नेछौँ यो विश्वासलाई तपाईँ र मैले पक्रिरहनका लागि चाहिँ तपाईँ र म विश्वासमा चाहिँ पहिला बढ्नु पर्छ भनिकन आज बताउँदछ। र दोस्रो कुरो चाहिँ परमेश्वरको वचन बाइबल प्रेरितको किताब 14 अध्यायको 22 पद अनुसार चाहिँ विश्वासमा तपाईँ र म बनिरहनु पर्छ भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा हामी पाउँदो रहेछौँ। कृपया पढ्नुहोस् भाइ। अनि चेलाहरूको मनलाई स्थिर गराए र विश्वासमा लागिरहनु पर्छ। विश्वासलाई तपाईँ र मैले एकदमै हराउन नदिनका लागि, खोसिन नदिनका लागि चाहिँ यो विश्वासमा बढिरहनु पर्छ पहिलो कुरो। दोस्रो कुरो चाहिँ यो विश्वासमा लागिरहनु पर्छ अथवा बनिरहनु पर्छ भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको छ। अब तेस्रो कुरो चाहिँ रोमीको किताब 4 अध्यायको 20 पद अनुसार चाहिँ विश्वासमा तपाईँ र म बलियो पनि हुनुपर्छ भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको छ। विश्वासमा तपाईँ र म बलियो हुनुपर्छ भनिकन भन्दो रहेछ। कृपया पढ्नुहोस् भाइ। अनि परमेश्वरको प्रतिज्ञाको सम्बन्धमा अविश्वास गरेर उनी लडखडाएन तर परमेश्वरलाई महिमा दिँदै उनी विश्वासमा बलियो रहे। जसरी ती दिनमा यी परमेश्वरको दास चाहिँ विश्वासमा बलियो भए त्यही प्रकारले तपाईँ र म पनि विश्वासमा बलियो हुनुपर्छ। पहिलो कुरा विश्वासमा बढ्नु पर्छ। दोस्रो कुरो तपाईँ र म विश्वासमा बलिरहनु पर्छ। तेस्रो कुरो तपाईँ र म बलियो हुनुपर्छ भनिकन बताउँदछ। अब चौथो कुरो चाहिँ कोलोसीको किताब 1 अध्यायको 23 पद अनुसार चाहिँ यो विश्वासमा तपाईँ र म स्थिर भएर स्टेट फर्स्ट भनिकन बताउँदछ। दृढ हुनुपर्छ भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा हामी पाउँदो रहेछौँ। 1 अध्यायको 23 पद पढ्नुहोस् त भाइ। यदि तिमीहरू जग बसालेर स्थिर भएर विश्वासमा लागिरह्यौ भने तपाईँ र म चाहिँ विश्वासमा स्थिर भएर तपाईँ र म लागिरहनु पर्छ। विश्वासमा स्थिर स्टेट फर्स्ट तपाईँ र म हुनुपर्छ भनिकन आज भन्दछ भने पाँचौं कुरा चाहिँ परमेश्वरको वचन बाइबल पहिलो कोरिन्थीको किताब 16 अध्यायको 13 पद अनुसार चाहिँ विश्वासमा तपाईँ र म उभिनु पनि पर्छ भनिकन आज बताउँदछ। तपाईँ र म चाहिँ विश्वासमा उभिएको पनि परमेश्वरले चाहना गर्नुहुन्छ। हामी यो पदलाई नपढौँ, तपाईँले बाइबलमा पढ्न सक्नुहुनेछ। र अन्त छैटौं कुरो चाहिँ दोस्रो कोरिन्थी 5 अध्यायको 7 पद अनुसार चाहिँ यो विश्वासमा तपाईँ र म हिँड्नु पनि पर्छ भनिकन आज बताउँदछ। परमेश्वरको वचन बाइबललाई तपाईँ र मैले हेरिसक्यौँ कि यस जग्गामा लेखिएको छ कि तपाईँ र म पनि प्रभु यीशु ख्रीष्टको आगमनको बाटोलाई तपाईँ र मैले पर्खँदा हुँदै चाहिँ प्रभु यीशु ख्रीष्ट पक्कै पनि आउनुहुन्छ भन्ने कुरोमा सम्पूर्ण प्रकारले विश्वासमा तपाईँ र म विश्वास गरिकन तपाईँ र मैले पर्खिनुपर्छ। जसरी सिमियोन भन्ने परमेश्वरले पर्खिएका थिए, तर यो विश्वासलाई तपाईँ र मैले पक्रिनका लागि तपाईँ र म यस विश्वासमा तपाईँ र म सम्पूर्ण प्रकारले यस विश्वासलाई तपाईँ र मैले रक्षा गर्नका लागि चाहिँ तपाईँ र मैले गर्न पर्ने 6 वटा कामलाई तपाईँ र मैले यस जग्गामा हामीले हेर्यौँ। पहिलो कुरा
कसरी उनले प्रभु यीशु ख्रीष्टको पहिलो आगमनको बाटो पर्खिराखेको रहेछ भन्दा हुँदी पहिलो चाहिँ म फेरि भनिराखेको छु, आफ्नो हृदयमा विश्वासलाई जोगाएर अथवा सम्पूर्ण प्रकारले प्रभु यीशु ख्रीष्टमा विश्वास गरेर चाहिँ आज उनले पर्खेको कुरा हामी देख्दछौँ, पहिलो कुरा। अब दोस्रो चाहिँ उनले कसरी चाहिँ प्रभु यीशु ख्रीष्टको पहिलो आगमनको बाटोलाई उनले पर्खिराखेको रहेछ भन्दा हुँदी चाहिँ परमेश्वरको वचन बाइबल यही लुकाको किताब 2 अध्यायको 26 पद अनुसार नै सम्पूर्ण प्रकारले प्रभु यीशु ख्रीष्ट चाहिँ कुनै पनि समय आज एकदमै उहाँले जन्म लिइहाल्नुहुन्छ भन्ने कुरामा भरोसा राखेर चाहिँ उनले प्रभु यीशु ख्रीष्टको पहिलो आगमनको बाटोलाई पर्खिएको कुरा आज हामी देख्दछौँ। उनलाई थाहा छैन यो सिमियोन भन्ने मान्छेलाई कुन बेलामा, कतिखेर, कति समयमा, आज कुन दिनमा प्रभु यीशु ख्रीष्ट यस पृथ्वीमा जन्मिन्छ भन्ने कुरोको सम्बन्धमा उनलाई केही कुरो पनि थाहा छैन वास्तवमा। तर उनले सम्पूर्ण प्रकारले कुनै पनि समय अचानक कुनै पनि समय प्रभु यीशु ख्रीष्टको पहिलो आगमन भइहाल्छ भन्ने विषयमा सम्पूर्ण प्रकारले आफ्नो हृदयमा अथवा भरोसा राखेर, कन्फिडेन्ट राखेर चाहिँ आज उनले पर्खिएको कुरा आज हामी परमेश्वरको वचन हामी देख्दछौँ। कारण उनलाई थाहा छैन कुन बेलामा, कहिले हो, कहिले कुन समयमा, कुन टाइममा प्रभु यीशु ख्रीष्ट यस पृथ्वीमा जन्मिनुहुन्छ, उसलाई केही कुरो पनि थाहा छैन। तर उसको हृदयभित्र भरोसा भन्ने कुरो छ। कुनै पनि समय अचानक कुनै पनि समय प्रभु यीशु ख्रीष्ट यस पृथ्वीमा जन्म लिइहाल्नुहुन्छ भन्ने कुरोमा उनी सम्पूर्ण प्रकारले भरोसा गरेको कुरा हामी देख्दछौँ। अनि तपाईँ र म पनि प्रभु यीशु ख्रीष्टको दोस्रो आगमनको बाटोलाई तपाईँ र मैले पर्खिराखेका छौँ। परमेश्वरको वचन बाइबल पढ्नुहोस् भाइ, मत्तीको किताब 24 अध्यायको 42 पद अनुसार चाहिँ तपाईँ र मलाई पनि थाहा छैन प्रभु यीशु ख्रीष्ट चाहिँ कहिले आउनुहुन्छ, कति बेला आउनुहुन्छ, कुन समयमा आउनुहुन्छ, त्यो कुरो तपाईँ र मलाई पनि थाहा छैन। परमेश्वरको वचनले बताउँदछ। पढ्नुहोस् त भाइ। यसकारण जागर हो, किनभने तिमीहरूका प्रभु कुन घडी आउँछ सो तिमीहरू जान्दैनौ। तिमीहरू केही पनि थाहा छैन, तिमीले केही कुरो पनि थाहा छैन भनेर आज बताउँदछ। जसरी यो सिमियोन भन्ने मान्छेलाई पनि थाहा थिएन, त्यही प्रकारले तपाईँ र मलाई पनि प्रभु यीशु ख्रीष्टको यो दोस्रो आगमनको सम्बन्धमा तपाईँ र मलाई केही कुरो पनि थाहा छैन। अनि यति स्पष्ट प्रकारले लेखिएको छ मत्तीको किताब 25 अध्यायको 13 पद अनुसार चाहिँ परमेश्वरको वचन बाइबलमा अझै स्पष्ट गराएको कुरा आज हामी देख्दै रहेछौँ। कृपया पढ्नुहोस् भाइ। यसै कारण जागर हो, किनभने तिमीहरूलाई न त मानिसका पुत्रको आउने दिन न त घडी नै थाहा छ। तिमीहरूलाई न त घडी नै थाहा छ, न त कुनै समय नै तिमीहरूलाई थाहा छ। जसरी यो सिमियोन भन्ने मान्छेलाई पनि केही कुरो थाहा थिएन प्रभु यीशु ख्रीष्टको पहिलो आगमन कहिले हुन्छन् भन्ने कुरा, र तिमीहरूलाई पनि थाहा छैन। तर यति कुरा हो, तिमी चाहिँ जागो रहनु भनिकन आज बताउँदछ। सम्पूर्ण प्रकारले जागो रहनु भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको छ। र आज तपाईँ र मलाई पनि परमेश्वरले यही भन्नुहुन्छ, तिमीहरूलाई थाहा छैन। तर यो सिमियोन भन्ने मान्छे चाहिँ जागो रहेको कुरा आज हामी देख्दछौँ। उनी सुति गएको कुरा आज हामी देख्दैनौँ। उनले सम्पूर्ण प्रकारले प्रभुलाई छोडिदिएको कुरा आज हामी देख्दैनौँ। सम्पूर्ण प्रकारले जागो रहेर विश्वासमा एकदमै उसको हृदयमा एउटा भरोसा राखेर कुनै पनि समय प्रभु यीशु ख्रीष्टको जन्म भइहाल्छ भन्ने कुरोमा सम्पूर्ण प्रकारले एक्सपेक्टेसन राखेर चाहिँ उनले त्यो दिनलाई पर्खेको कुरा आज हामी देख्दछौँ। के तपाईँ र म जागो छौँ? तपाईँ र म साँच्चै जागो बसिराखेका छौँ? परमेश्वरको वचन बाइबलमा लेखिएको छ, जब तपाईँ र म यसरी जागो रहन्छौँ यो सिमियोन भन्ने परमेश्वरको दास जस्तै, तपाईँ र मेरो निम्ति त्यो प्रभु यीशु ख्रीष्टको आगमनमा दुईवटा आशिषको कुरा गरिएको कुरा आज हामी देख्दछौँ। पहिलो आशिष चाहिँ लुकाको किताब 12 अध्यायको 37 तपाईँले पढिदिनुहोस् भाइ। लुकाको किताब 12 अध्यायको 37 हामी परमेश्वरको वचन बाइबलमा हामी पाउँछौँ, हामी चाहिँ ब्लेसेड तपाईँ र म चाहिँ एउटा धन्यका मान्छे हुन्छौँ भनिकन आज भन्दछ। पढ्नुहोस् भाइ। ती दासहरू धन्य होस् जसलाई मालिकले आफू आउँदा जागिरहेका भेटाउनेछ। त्यो मान्छे चाहिँ ब्लेसेड हुन्छ भनिकन आज बताउँदछ। तपाईँ र म पनि प्रभु यीशु ख्रीष्टको आगमन अब अति नजिक छ।
सबै चिन्ह पूरा भइसकेको छ। कुनै पनि समय प्रभु यीशु ख्रीष्ट अब आइहाल्नुहुन्छ, तर प्रभुको वचनले बताउँदछ तपाईँ र म पनि सिमियोन जस्तै जागो रहनुपर्छ। तपाईँ र म सम्पूर्ण प्रकारले जागो रहनुपर्छ। यदि तपाईँ र म जागो रह्यौँ भने तपाईँ र म पहिला ब्लेसेड हुन्छौँ भनिकन आज बताउँदछ। तपाईँ र म ब्लेसेड हुन्छौँ भनिकन आज बताउँदछ भने दोस्रो कुरो परमेश्वरको वचन प्रकाशित वाक्य 16 अध्यायको 15 पद अनुसार तपाईँ र म लाजमा पर्नु पर्दैन भन्छ। तपाईँ र म शर्मिन्दा हुनु पर्दैन भनिकन आज बताउँदछ। तर तपाईँ र म जागो रहेनौँ भने तपाईँ र म श्रापित बन्छौँ। जागो रहेनौँ भने तपाईँ र म लज्जित तपाईँ र म बन्नुपर्छ। दया गरी पढ्नुहोस् भाइ। हेर म चोर झै म आउँछु, चोर चाहिँ आउँछु, आफूले नाङ्गो हिँड्नु नपरोस् नपरोस् भनिकन र आफ्नो शर्मा तिनीहरूले नदेखुन् भनेर जो जागा रहन्छ रहन्छ र आफ्ना लुगाहरूको हजुर रखवाली गर्छ। आफ्नो शर्मिन्दा देख्न नपरोस् भनिकन जो चाहिँ जागो रहन्छ। तपाईँ र म शर्मिन्दा हुँदैनौँ। यदि तपाईँ र म जागो रहेन भने तपाईँ र म लज्जित हुनुपर्ने रहेछ। हामीले दोस्रो कुरा हामीले हेऱ्यौँ कस्तो जीवन राखेर उसले पर्खिराखेको रहेछ। पहिलो चाहिँ विश्वासले पूर्ण जीवन राखेर। दोस्रो चाहिँ कसरी उनले पर्खिराखेको रहेछ भन्दा हुँदै सम्पूर्ण प्रकारले कुनै पनि समय आइहाल्नुहुन्छ भने एउटा जागो रहेको जीवनलाई लिएर चाहिँ उनले पर्खिएको कुरा आज हामी परमेश्वरको वचन बाइबलमा हामी पाउँदछौँ। अब तेस्रो कुरा चाहिँ उसले कसरी प्रभु यीशु ख्रीष्टको यो पहिलो आगमनको बाटो चाहिँ यो सिमियोन भन्ने मान्छेले चाहिँ पर्खिराखेको रहेछ भन्दा हुँदै यही लुकाको किताब 2 अध्यायको 25 अनुसार चाहिँ ऊ एउटा धर्मी मान्छे बनेर एउटा धार्मिक जीवन जिएर चाहिँ पर्खिराखेका थिए भन्छ। दया गरी पढ्नुहोस् भाइ। अनि हेर यरुशलेममा एकजना मानिस थिए जसको नाम सिमियोन थियो। अनि ती मानिस हजुर धर्मी हेर्नुहोस् त्यस्तो कुरा आज हामी देख्दछौँ। ऊ धर्मी जीवन लिएर अथवा धर्मी बनिकन प्रभु यीशु ख्रीष्टको पहिलो आगमनको बाटोलाई हेरिराखेको रहेछ। परमेश्वरको वचन बाइबलमा अङ्ग्रेजीमा जस्ट मेन भनिकन आज बताउँदछ। यसलाई हामीले अपराइट मेन भनिकन पनि हामी परमेश्वरको वचन बाइबलमा हामी भन्न सक्छौँ। धर्मी जीवन राखेर जस्ट मेन अथवा धर्मी मान्छे भनेको चाहिँ के रहेछ त? परमेश्वरको वचन बाइबललाई तपाईँलाई मैले राम्रो प्रकारले निहाल्दा हुँदी चाहिँ अथवा धर्मी मान्छे भनेको चाहिँ के रहेछ भन्दा हुँदी चाहिँ असल चरित्र राख्ने पहिलो कुरो। दोस्रो चाहिँ असल बाटोमा हिँड्ने, असल कुरो बोल्ने, असल विचार गर्ने, असल कुरो खाने, सम्पूर्ण प्रकारले सबै कुरो एउटा असल काम गर्ने मान्छेलाई चाहिँ धर्मी मान्छे भनिँदो रहेछ। गुड क्यारेक्टर राख्ने, असल चरित्र राख्ने, असल कुरो बोल्ने, असल कुरो हेर्ने, असल बाटोमा हिँड्ने, आज सम्पूर्ण प्रकारले उसको जीवनमा खराब भन्ने कुरो पाप भन्ने कुरो एकदमै हुँदै नभएको मान्छेलाई चाहिँ एउटा धर्मी मान्छे भनिँदो रहेछ। भन्नुको अर्थ चाहिँ उसले प्रभु यीशु ख्रीष्टको आगमनको बाटो चाहिँ गुड क्यारेक्टर राखेर पर्खेको कुरा आज हामी देख्दछौँ। गुड क्यारेक्टर राखेर पर्खेको कुरा हामी देख्दछौँ। असल सबैप्रति आफ्नो असल विचार राखेर आज पर्खेको कुरा आज हामी देख्दछौँ। असल कुरो बोलेर पर्खेको कुरा आज हामी देख्दछौँ। सम्पूर्ण प्रकारले असल कुरो असल बाटोमा हिँडेर आज उनले प्रभुको आगमनलाई पर्खेको कुरा आज हामी देख्दछौँ। तर दुःखको कुरा यी दिनमा तपाईँ र मैले पनि प्रभु यीशु ख्रीष्टको आगमनको बाटोलाई पर्खिराखेका छौँ। तपाईँ र म एउटा धर्मी मान्छे भएर होइन, तपाईँ र म एउटा झगडा गर्ने मान्छे भएर त पर्खिराखेका छैनौँ। तपाईँ र म गडबडी गर्ने मान्छे भएर त पर्खिराखेका छैनौँ। एक अर्काप्रति नराम्रो प्रकारको सोच राख्ने मान्छे भएर तपाईँ र म पर्खिराखेका छैनौँ। एक अर्कालाई नराम्रो गर्ने मान्छे भएर तपाईँ र मैले पर्खिराखेका छैनौँ। तपाईँ र मैले पनि प्रभुको आगमनको बाटै पर्खेका हौँ। तर तपाईँ र मैले यो सिमियोनले जस्तै असल सोच राखेर पर्खिनुपर्छ, असल बाटोमा हिँडेर पर्खिनुपर्छ, असल कुरो खाएर तपाईँ र मैले पर्खिनुपर्छ, असल विचार राखेर तपाईँ र मैले पर्खिनुपर्छ। के तपाईँ र मेरो जिन्दगीमा असल विचार छ एकअर्काप्रति? के तपाईँ र मेरो जीवनमा साँच्चै असल बाटोमा तपाईँ र म हिँडिराखेका छौँ? प्रेमको बाटोमा तपाईँ र म हिँडिराखेका छौँ? एकताको बाटोमा तपाईँ र म हिँडिराखेका छौँ? परमेश्वरको वचन बाइबलले बताउँदछ सिमियोनले त्यो समयमा एउटा धर्मी जीवन, धार्मिकताको जीवन लिएर प्रभु यीशु ख्रीष्टको आगमनको पहिलो आगमनको बाटो पर्खेको कुरा आज हामी देख्दछौँ। र तपाईँ र मैले पनि जीवनको यो बाटोमा उनले जस्तै एउटा धर्मी मान्छे भएर आज पर्खिएको परमेश्वरले चाहना गर्नुहुन्छ। यो तेस्रो कुरा भयो। अब चौथो कुरा चाहिँ ऊ चाहिँ कसरी चाहिँ प्रभु यीशु ख्रीष्टको पहिलो आगमनको बाटोलाई पर्खिराखेका रहेछन् भन्दा हुँदी कृपया भाइ दया गरिकन तपाईँले पढ्नुहोस् फेरि 25 पदलाई।
अनि हेर यरुशलेममा एकजना मानिस थिए जसको नाम सिमियोन थियो। अनि ती मानिस धर्मी र भक्त थिए। भक्तपूर्ण जीवन लिएर, भक्तिपूर्ण जीवन लिएर आज उसले प्रभु यीशु ख्रीष्टको पहिलो आगमनको बाटोलाई पर्खेको कुरा हामी देख्छौँ। यस जग्गामा लेखिएको छ भक्तिले भरिएको मान्छे थियो भनेर, सम्पूर्ण प्रकारले एउटा भक्त थियो भनिकन आज बताउँदछ। भक्त भनेको चाहिँ के रहेछ त? विशेष गरिकन परमेश्वरको वचन बाइबललाई हामीले निहालेर हेर्दा हुँदै चाहिँ भक्त भनेको चाहिँ त्यो रहेछ जो मान्छेले चाहिँ एकजना मान्छेको उपासना गर्दछ, जो मान्छेले चाहिँ एकजना परमेश्वरलाई चाहिँ आदर गर्दछ। भन्छ नि यो मान्छे चाहिँ ईश्वरको भक्ति गर्ने मान्छे हो, यो मान्छे चाहिँ फलनाको भक्ति गर्ने मान्छे हो, यो मान्छे चाहिँ यस्तो चर्चको भक्ति गर्ने मान्छे हो। भक्ति गर्ने मान्छेको चाहिँ थुप्रो ईश्वरहरू हुँदैनन्। भक्ति गर्ने मान्छेको चाहिँ आज थुप्रै ईश्वरहरू हुँदैनन्। उसले एकजनालाई भक्ति गरेको हुन्छ। र आज परमेश्वरको वचन बाइबल अनुसार चाहिँ यो जुन चाहिँ सिमियोन भन्ने मान्छे पनि एउटा भक्तिपूर्ण मान्छे रहेछ, जसको चाहिँ मात्र एउटा ईश्वर जो प्रभु यीशु ख्रीष्ट हुनुहुन्थ्यो। उहाँलाई भक्ति गर्दै, उहाँलाई नै आदर दिँदै, उहाँलाई नै प्रेम गर्दै आज उहाँले अरू ईश्वरको वरिपरि राखेको कुरा हामी पाउँदैनौँ। अरू थुप्रै आज उसले ईश्वर बनाएको कुरा हामी पाउँदैनौँ। उनी एउटा मेरा मुक्तिदाता हुनुहुन्छ, उहाँ नै एउटा मेरो परमेश्वर हुनुहुन्छ, उहाँ नै मेरो एउटा जीवनको स्वामी हुनुहुन्छ भनिकन आज उसले सम्पूर्ण प्रकारले उहाँप्रति आफ्नो भक्ति प्रकट गर्दै उसले प्रभु यीशु ख्रीष्टको पहिलो आगमनको बाटोलाई त पर्खिराखेको कुरा हामी देख्दछौँ। के तपाईँ र मैले आफ्नो जीवनमा के साँचो भक्ति तपाईँ र मैले प्रभु यीशु ख्रीष्टले तपाईँ र मैले गरिराखेका छौँ? के तपाईँ र मैले भक्ति पूजन साँच्चै प्रभु यीशु ख्रीष्टले तपाईँ र मैले गरिराखेका छौँ? आज सिमियोन भन्ने मान्छेको जिन्दगीले तपाईँ र मलाई चुनौती दिइराखेको छ। यदि उनी आज हाम्रो बिचमा हुनुहुन्न, आज प्रभु यीशु ख्रीष्टको घरमा उहाँ हुनुहुन्छ, तर तपाईँ र मैले सोचौँ के तपाईँ र म एउटा भक्तिपूर्ण मान्छे छौँ? तपाईँ र म साँच्चै सिमियोन जस्तो एउटा भक्तिपूर्ण जीवन लिएर तपाईँ र मैले प्रभु यीशु ख्रीष्टको यो दोस्रो आगमनको बाटोलाई तपाईँ र मैले पर्खिराखेका छौँ? तपाईँ र मैले आफूलाई जाँच्नु पर्दछ। हामीले हेऱ्यौँ चौथो कुरा। अब परमेश्वरको वचन बाइबल अनुसार चाहिँ अब पाँचौं कस्तो जीवन राखेर चाहिँ उनले प्रभु यीशु ख्रीष्टको आगमनलाई पर्खिराखेको रहेछ भन्दा हुँदी कृपया पढिनुहोस् दया गरिकन भाइ तपाईँले यही विशेष गरिकन 2 अध्यायको तपाईँले 25 पदलाई नै पढिदिनुहोस् त। अनि हेर यरुशलेममा एकजना मानिस थिए जसको नाम सिमियोन थियो। अनि ती मानिस धर्मी र भक्त थिए र इजरायलको सान्त्वनाको बाटो हेरिराखेका थिए। अनि पवित्र आत्मा तिनीमाथि हुनुहुन्थ्यो। विशेष गरिकन पवित्र आत्माले उसलाई नियन्त्रित गरिएको भनिकन भन्न सक्छौँ। पवित्र आत्माले उसलाई सम्पूर्ण प्रकारले सम्हालिएको मान्छे भएर चाहिँ प्रभु यीशु ख्रीष्टको पहिलो आगमनको बाटोलाई पर्खेको कुरा हामी देख्दछौँ। भन्नुको अर्थ चाहिँ पवित्र आत्माद्वारा नियन्त्रित जीवन लिएर उनले प्रभु यीशु ख्रीष्टको पहिलो आगमनको बाटोलाई पर्खेको कुरा आज हामी देख्दछौँ। उन चाहिँ सम्पूर्ण प्रकारले पवित्र आत्माको नियन्त्रणमा उनी थियो, कुनै मान्छेको नियन्त्रणमा थिएन। आज कुनै शासकको नियन्त्रणमा उनी छैनन्, मात्र उनी छन् भने पवित्र आत्माको नियन्त्रणमा यिनी रहेको कुरा आज हामी देख्दछौँ। र तपाईँ र म आज कसको नियन्त्रणमा तपाईँ र म छौँ? कसले तपाईँ र मलाई चलाइराखेको छ? परमेश्वरको हृदयको चाहना हो तपाईँ र म चाहिँ पवित्र आत्माको नियन्त्रणमा आएर तपाईँ र म प्रयोग भएको परमेश्वरले चाहना गर्नुहुन्छ। र उनको सम्बन्धमा घरिघरि यही प्रकारले लेखिएको छ, पवित्र आत्मा चाहिँ उनीमाथि थियो भनिकन 25 पदमा लेखिएको छ। अब 26 पदमा चाहिँ के लेखेको रहेछ भन्दा हुँदी चाहिँ पवित्र आत्माले उसलाई रिभिल गर्यो भनिकन बताउँदछ। पढिनुहोस् भाइ गरिकन। अनि प्रभुको ख्रीष्टलाई देख्नुभन्दा अघि तिनले मृत्यु देख्नु पर्ने छैन भनी पवित्र आत्माद्वारा तिनलाई प्रकट भएको थियो। उनी एउटा पवित्र आत्माले नियन्त्रित मान्छे भएकोले, पवित्र आत्माको नियन्त्रणमा हिँड्ने मान्छे भएकोले चाहिँ उनीमाथि पवित्र आत्मा रहेको थियो, पहिलो कुरो। दोस्रो चाहिँ पवित्र आत्माले चाहिँ उसलाई के गरेको थियो? सम्पूर्ण कुराहरू बताइराखेको थियो। यो जग्गा जानुपर्छ, त्यो जग्गा जानु हुँदैन, यसो गर्नुहुन्छ, त्यसो गर्नु हुँदैन। तर आज तपाईँ र मेरो जीवनमा प्रभुलाई पाए तापनि पवित्र आत्माको नियन्त्रणमा तपाईँ र मेरो जिन्दगी नभएको खण्डमा पवित्र आत्माले तपाईँ र मलाई रिभिल गर्न सकिराखेको छैन, पवित्र आत्माले तपाईँ र मलाई बताउन सकिराखेको छैन। त्यति मात्रै होइन, 27 पदमा लेखिएको छ पवित्र आत्माले चाहिँ उसलाई डोर्याउँथ्यो भनिकन बताउँदछ।
पढ्नुहोस् भाइ दयागरिकन। अनि तिनी आत्माद्वारा मन्दिरभित्र आए। आत्माद्वारा चाहिँ ऊ मन्दिरमा आयो। उसको आत्माले चाहिँ उसलाई मन्दिरमा ल्याएको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी देख्दछौँ। सिमियोन भन्ने प्रभुको मान्छे कस्तो खालको जीवन लिएर, पवित्र आत्माले भरिएको जीवन लिएर चाहिँ उसले सम्पूर्ण प्रकारले प्रभु यीशु ख्रीष्टको पहिलो आगमनको बाटोलाई पर्खिराखेका थिए। तपाईँ र मैले पनि पर्खिराखेका छौँ। आफूले आफूलाई सोचौँ, छातीमा हात राखेर हेरौँ कि तपाईँ र म पनि के यो पवित्र आत्माको नियन्त्रणमा तपाईँ र मैले आफ्नो जीवन व्यतीत गरिराखेका छौँ कि तपाईँ र म पक्कै पनि पवित्र आत्मा तपाईँ र ममा छ कि तपाईँ र मैले कतै पवित्र आत्मा तपाईँ र मैले शोकित बनाइराखेका छैनौँ। यो चाहिँ तपाईँ र मेरो चुनौतीपूर्ण छ। अब परमेश्वरको वचन बाइबल पाँचौं, कसरी चाहिँ उसले सम्पूर्ण प्रकारले परमेश्वरको वचन बाइबल अनुसार चाहिँ कसरी चाहिँ आज उसले पर्खिराखेको रहेछ भन्दा हुँदै परमेश्वरको वचन बाइबलमा पढ्नुहोस् भाइ। 2 अध्यायको लुकाको किताब 29 पद तपाईँले पढ्नुहोस्, 29 लाई पढिदिनुहोस् तपाईँ दया गरिकन। कसरी रहेछ भन्दा हुँदै परमेश्वरको वचन बाइबलमा हामी देख्दछौँ सम्पूर्ण प्रकारले एउटा अधीनतामा बसेर प्रभु यीशु ख्रीष्टको आगमनको पहिलो बाटोलाई हेरेको कुरा आज हामी देख्दछौँ। कृपया पढ्नुहोस् भाइ। प्रभु हजुर अब आफ्नो वचन अनुसार हजुर तपाईले आफ्नो दासलाई हजुर शान्तिसित बिदा दिनुहुन्छ। तपाईले आफ्नो दासलाई शान्तिसित बिदा दिनुहुन्छ। पाँचौं होइन, छैटौं कुरोलाई तपाईँ र मैले हेरिराखेका छौँ। परमेश्वरको वचन बाइबलमा यहाँ यसमा लेखिएको छ, तपाईले आफ्नो दासलाई चाहिँ शान्तिसित बिदा दिनुहुन्छ। तपाईले आफ्नो दासलाई, दास भन्ने शब्दलाई प्रयोग गरेको कुरा आज हामी देख्दछौँ। भन्नुको अर्थ चाहिँ जीवनभरसम्म बाँचुन्जेल ऊ चाहिँ एउटा दास बनिकन उसले आफ्नो जीवन व्यतीत गरेको खण्डमा यो जग्गामा आएर उसले भनिराखेको छ, तपाईले आफ्नो दासलाई, भन्नुको अर्थ चाहिँ एउटा मालिकको अधीनतामा बसेर हामी यो कुरो बुझ्न सक्छौँ। अधीनतामा बसेर प्रभु यीशु ख्रीष्टको पहिलो आगमनको बाटोलाई पर्खेको कुरा आज हामी देख्दछौँ। उसको जिन्दगी चाहिँ सम्पूर्ण प्रकारले अधीनतामा बसेको कुरो छ। सम्पूर्ण प्रकारले सरेन्डर लाइफ उसले जिएको कुरो हामी परमेश्वरको वचन बाइबलमा यस जग्गाबाट हामी हेर्न सक्छौँ। र तपाईँ र मैले पनि प्रभु यीशु ख्रीष्टको दोस्रो आगमनको बाटो यी सिमियोन प्रभुको दासले चाहिँ तपाईँ र मैले पनि अधीनतामा बसेर तपाईँ र मैले सम्पूर्ण प्रकारले यो बाटोलाई तपाईँ र मैले हेर्नुपर्छ। के तपाईँ र म अधीनतामा छौँ? के तपाईँ र म साँच्चै अधीनतामा छौँ? मण्डलीको अधीनतामा तपाईँ र म छौँ? सारा विश्वव्यापी मण्डलीको अधीनतामा तपाईँ र म छौँ। तर यी दिनहरूमा अधीनता भन्ने कुरो हामीलाई त्यति साह्रो मन पर्दैन। हामीलाई विशेष गरिकन जवानहरूलाई त झन् अधीनता भन्ने कुरा हामीलाई सुन्नु पनि मन पर्दैन। तर जिन्दगीमा सुरक्षा छन् भने मात्रै अधीनतामा सुरक्षा छ। यदि ऊ सुरक्षा छन् भने मात्रै अधीनतामा चाहिँ तपाईँ र मैले सुरक्षा पाउन सक्छौँ। हामी एल्सोदाईमा बस्ने, हामी सम्पूर्ण प्रकारले अधीनतामा बसिराखेका छौँ आजको दिनसम्म पनि। र यही प्रकारको अधीनतामा सबैजना बसुन् भन्ने हामी चाहना गर्छौँ। कारण जिन्दगीमा तपाईँ र मेरो जीवनमा एउटा साँचो परमेश्वरको सेवा, एक्सेप्टेबल परमेश्वरको सेवा गर्नका लागि चाहिँ परमेश्वरको वचन बाइबलमा धेरै जग्गामा अधीनताको कुरा गरेको कुरा आज हामी देख्दछौँ। आज तपाईँ र म मण्डलीको अधीनतामा, ठुला बडाहरूको अधीनतामा, ठुल्ठुलो मान्छेको अधीनतामा बसेको परमेश्वरले आज चाहना गर्नुहुन्छ। छैटौं कुरो तपाईँ र मैले हेऱ्यौँ, उसले कसरी चाहिँ यो प्रभु यीशु ख्रीष्टको पहिलो आगमनको बाटो पर्खेको रहेछ भन्दा हुँदै चाहिँ अधीनतामा बसेर। र अब अन्तिम कुरा, अब उसले कसरी चाहिँ प्रभु यीशु ख्रीष्टको पहिलो आगमनको बाटोलाई उनले पर्खिराखेको रहेछ भन्दा हुँदै 2 अध्यायको 28 पद लुकाको किताबमा हामी पाउँदो रहेछौँ। पढ्नुहोस् भाइ। तब तिनले हजुर उहाँलाई आफ्ना पाखुरामा लिएर, तब तिनले उहाँलाई, जब पनि प्रभु यीशु ख्रीष्टको आगमन भयो, पहिलो आगमन, अथवा जब पनि प्रभु यीशु ख्रीष्ट जन्मिए, पवित्र आत्माले उनलाई मन्दिरमा लगे। अब उसले के गर्छ? प्रभु यीशु ख्रीष्टलाई आफ्नो के गरे अरे? काखमा बोकेर परमेश्वरलाई धन्यवाद दिई भने, परमेश्वरलाई धन्यवाद दिएर भने, प्रभु अब आफ्नो वचन अनुसार तपाईले आफ्नो दासलाई हजुर शान्तिसित बिदा दिनुहुन्छ। अन्तिम कुरा चाहिँ अथवा सातौं चाहिँ उसलाई कस्तो कुरा आज हामी देख्दछौँ भन्दा हुँदै चाहिँ प्रभु यीशु ख्रीष्टलाई वेलकम गर्नका लागि चाहिँ रेडी भएर, प्रभु यीशु ख्रीष्टलाई स्वागत गर्नका निम्ति, आफ्नो काखमा बोलाउनका निम्ति, आफ्नो काखमा राख्नका निम्ति, पाखुरामा राख्नको निम्ति चाहिँ रेडी भएर, वेलकम गर्नका निम्ति पर्खेर बसेको कुरा आज हामी देख्दछौँ। रेडी भएर
जस्तो उहाँले देख्नुभयो त्यस्तै उसले उहाँलाई वेलकम गरेको कुरा आज हामी देख्दछौँ। जस्तो प्रभु यीशु ख्रीष्टको त्यो सानो बालक प्रभु यीशु ख्रीष्ट हुनुहुन्थ्यो, जस्तो उहाँलाई भेटाउनु भयो, च्याप्पै अँगालो मारिकन उहाँलाई वेलकम गरेको हामी देख्दछौँ। सधैँ रेडी देख्छ यस जग्गामा, तयारी आज हामी देख्दछौँ यस जग्गामा। उसले यस जग्गामा आनाकानी गरेको कुरा आज हामी देख्दैनौँ। र आज तपाईँ र म पनि प्रभु यीशु ख्रीष्टको यस दोस्रो आगमनको बाटोलाई सधैँ रेडी बनिकन, सधैँ एकदमै सम्पूर्ण प्रकारले तपाईँ र म तयार बनिकन, जसरी यो सिमियोन भने परमेश्वरको दास तयारी हुनुहुन्थ्यो, त्यसरी नै तपाईँ र म पनि तयार भएर तपाईँ र मैले पनि यो दोस्रो आगमनको बाटो परमेश्वरले पर्खिएको चाहना गर्नुहुन्छ। र आज तपाईँ र म पनि प्रभुको आगमन नजिक छ, कुनै पनि समय प्रभुको आगमन हुन सक्छ। के तपाईँ र मैले यसरी नै पर्खिराखेका छौँ प्रभुको दास सिमोनले जस्तै? के तपाईँ र मैले सम्पूर्ण प्रकारले एकदम तयारी भएर पर्खिराखेका छौँ? के तपाईँ र म एकदमै एउटा एकदमै अधीनताको जीवन लिएर तपाईँ र म पर्खिराखेका छौँ? के तपाईँ र म एकदमै पवित्र आत्माद्वारा नियन्त्रित मान्छे भएर के तपाईँ र मैले पर्खिराखेका छौँ? के तपाईँ र म भक्तिपूर्ण मान्छे भएर पर्खिराखेका छौँ? के तपाईँ र म साँच्चै एउटा धर्मी मान्छे भएर पर्खिराखेका छौँ? के तपाईँ र म साँच्चै नै प्रभु यीशु ख्रीष्ट चाहिँ कुनै पनि समय आउनुहुन्छ भन्ने कुरोमा दृढ भरोसा राखेर पर्खिराखेका छौँ? के तपाईँ र म आफ्नो जिन्दगीमा साँच्चै प्रभु यीशु ख्रीष्ट चाहिँ आउनु नै हुन्छ भन्ने हृदयमा विश्वास बोकिकन तपाईँ र मैले पर्खिराखेका छौँ? यदि पर्खेका छैनौँ भने यो समय प्रभुले तपाईँ र मेरो निम्ति फेरिदिनु भएको छ। प्रभु सिमोन प्रभुको दासले जसरी तपाईँलाई पर्खिए तपाईँको पहिलो आगमनलाई, आज ममा धेरै कुरोको कमी रहेछ। अब म पर्खिन चाहन्छु र आज म पनि तपाईँलाई वेलकम गर्न चाहन्छु, म पनि तपाईँलाई स्वागत गर्न चाहन्छु। आज तपाईँ र मैले यो निर्णय आज रात्र पक्का तपाईँ र मैले लिनुपर्छ। हामी सधैँ निर्णय लिइराखेका छौँ, जति दिनसम्म हाम्रो भाइहरूले यो सेवालाई गर्नुहुन्छ, हामी सधैँ चाहिँ आज पनि हामी एउटा निर्णय गर्नेछौँ। प्रभु मैले पनि होइन, पक्कै पनि मैले प्रभुको तपाईँको आगमनको बाटोलाई मैले कुरेकै हो, मैले पर्खिएको नै हो। तर आज मैले जसरी प्रभुको दास सिमोनले तपाईँको पहिलो आगमनको बाटोलाई पर्खिएका थिए, त्यसरी मैले नपर्खिएको रहेछु। मैले आज सम्पूर्ण प्रकारले केही बाटो बिराएको रहेछु। मेरो हृदयभित्रबाट विश्वासहरू हराउँदै गएको रहेछ। मेरो विश्वासमा तपाईँले दया राख्नुहोस्, मलाई दया गर्नुहोस् भनिकन हामी 10 सेकेन्ड प्रभुलाई हामी दिन्छौँ र आफ्नो जग्गामा आइकन घोडा टेकिकन तपाईँ र मैले यो निर्णय गर्छौँ र प्रभु यीशु ख्रीष्टले जसरी प्रभु यीशु ख्रीष्टको पहिलो आगमनलाई प्रभुको दास सिमियोनले आज पर्खे, त्यसरी नै तपाईँ र म पनि आज प्रभु यीशु ख्रीष्टको दोस्रो आगमनको बाटोलाई पर्खिन्छौँ। प्रभुले यस वचनमा आशीष दिनु। च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्, साथै नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्।